ल है ठुली राम्ररी केलाइदेऊ ढुङ्गाहरू राम्रो हेर है पोहोर पनि चासोको लागि पकाएको जाँड सबै बिग्रियो कसैले नखाइदिएर कति बिजोग भयो होइन आमा पोहोर पनि त कसैले नखाइदिएर अमिलो भएर जाँड हो त बुहारी अँ त नि राम्ररी गर है ठुली सबैजनालाई नमस्कार छ है नमस्ते होइन हो मकर दाइ के छ तपाईँको हालखबर ए बसौँ न हेर न म त मै खाने पाइप पो बनाउँदैछु होइन दही मै खानु पनि पाइप नै चाहिन्छ त तपाईँ पो गाई भैँसीको दुधबाट दही मै बनाउनुहुन्छ हामी त अन्नको दही मै बनाउँछौँ त्यो दही मै खानलाई त पाइप नै चाहिन्छ खै तपाईँहरूको दही मै तपाईँहरू नै जान्नुहोस् मलाई त पिपलको पात चाहिएर लिनु आएको तिमी चाहिँदा त आउँछौ नि अरू बेला आउँदैनौ तपाईँ त त्यति साह्रो नभन्नुहोस् न दाई तपाईँको मरौपरौमा त मैले नै साथ दिएको छु तपाईँ पो छिमेकी भएर वास्दै गर्नुहुन्न त्यति साह्रो त नभन्नुहोस् न दामोदर दाई अस्ति तपाईँकोमा चोर आउँदा यही मेरो मेजर बुढोले त समातिदिएको थियो त्यति साह्रै भुल्नुभयो कि क्या हो भुलेको छैन बहिनी त्यो दिन यो लौरे दाई नभएको भएदेखि सायद मलाई आपतै पर्ने थियो होला त्यो चोरलाई म कसैले सम्हाल्न सक्थेँ होला फेरि रोहित पनि मावल गएको ए म त यहाँ धेरै बेर पो अल्मले छु त र पूजाको सायद पनि बित्नु लाग्यो म जान्छु है दामोदर बाबु पूजाको दिन यसो दही चाखेर जानुहोस् न सायद पो हुन्छ कि कसो त हो बुहारी कुरा त ठिकै हो होइन ए दामोदर भाइ होइन तिम्रो घरको दही मैले त हाम्रो विजयलाई मोहनिक लायो कि क्या हो जहिले पनि कचौरा लिएर ती पुग्छ त्यस्तै हो छरछिमेकमा आफूसँग भएको चिज नदिने हो नभएको चिज कहाँबाट दिने र दुःख सुखमा साथ नदिने छिमेकी जङ्गलमा गएर बस्दा पनि भइहाल्छ नि होइन दामोदर दाई यो हाम्रो विजय र तपाईँको पारुको मन पनि मिल्छ बिहा गरिदिउँ कि कसो अब कोही नपाएर लिम्बूको घरमा छोरिदिउँला र अहिले म गएँ है भरे प्रसाद खानु चाहनुहोस् है आज तपाईँको घरमा पूजा छ सगुन हुन्छ हाम्रो घरको दही पनि खाएरै जानुहोस् न त दाजु तपाईँहरूको दही मै तपाईँहरू खानुहोस् है म त पिपलको पात लिनु लागे ए दामोदर भाइ त्यहाँ बारीमा सुँगुर होला होस गरेर जाऊ है फेरि पूजाको दिन सुँगुर छोइयो भने अशुद्ध होला नि यसलाई पो चित्त दुखेछ तेरो दाजुको ससुरा छ नि उसलाई पिपलको पात चाहियो अरे जा गएर पात टिपिदे त यो रोहित पनि यसो बाउलाई काम सघाउनु पर्छ नि भाउनको छोरो काम लाग्दा जस्तो छैन आन्टी बिजे बिजे मैरी नआएको बस पारो पारो हजुर बिजालाई मैले आइदिए त हुन्छ आए आमाको चाहिँ के छ नि हाल खबर कोही घरको काम त नि आन्टी अनि तिमी चाहिँ लाहोर नजाने विचार गरे कि के हो खै बाबामा त किचित गर्दै हुनुहुन्छ तर म चाहिँ यतै केही गरौँ भनेको लोग्ने मान्छे भएपछि त केही गर्नै पर्छ हामी स्वास्नी मान्छे भनेको त तिमीहरूको घर सम्हाल्ने मान्छे मात्रै हो बुझ्यौ हजुर पारो पारो होइन कहाँ गएछ यो बाहिर विजय बसिरहेछ के हेरेको बिहान सुतेर उठ्ने बित्तिकै तिमीलाई नरी चित्तै बुझ्दैन त्यसैले मै माग्ने नि गरेर तिमीलाई हेर्न आएको लु भो बहाना नबनाऊ मलाई हेर्ने भए त कोठाको झ्याल खुला राखिहाल्थ्यौ नि ओहो त्यो त मैले साँच्चै बिर्सिराखेको राति सुत्ने बेलामा तिम्रो फोटो हेऱ्यो भने सपनाहरू तिमीलाई देख्छु त्यसैले राति सधैँ तिम्रो फोटो हेर्छु म पनि तिम्रो फोटो नहेरी निदाउन सक्दिनँ नि भो आउनु भयो विजय भरे पूजा छ प्रसाद खान आउनु है हुन्छ अङ्कल हसतो मां सद्गमय तमसो मां ज्योतिर्गमय मृत्योर्मा गमय ओ शा
विजय टीका लगाउन आऊ न। विजय लाजिमा आइन? लाजिमा त घरकै काममा व्यस्त छ आन्टी। आउनु पर्छ नि त, उसो भए प्रसाद लिएर जाऊ है त। हुन्छ आन्टी। अनि हामी सबैजना लडाईँ भिड्न जानको लागि तयार थियौँ र गोराले आएर लडाईँमा जानुभन्दा अघि के गर्नुपर्ने हो ती सब कुराहरू भनेर हामीलाई रम खाने अर्डर दियो। रम चाहिँ हामी लडाईँमा जाँदा नर्भस हुन्छौँ डराउँछौँ भनेर खान दिन्थ्यौँ। त्यस पछाडि हामीलाई केही पर दुश्मनहरूको नजिक लगेर छोडिदियौँ। अनि हामी अगाडि बढ्दै थियौँ, अचानक गोली चल्यो। मेरो अगाडि धनकुटाको रणबहादुर थियो, बिचराको तिग्रामा गोली लागेछ। यसो हेरे मैले, दुश्मन उभिरहेथ्यो। मेरो पालो पनि बन्दुक ले ड्याम्मै त्यसलाई दिएँ, बज्य पुक्लुकै भयो। त्यसपछि धनकुटाको रणबहादुरलाई चाहिँ स्ट्रेचरमा लगेर पुर्यायौँ, पछि बाँचेछ त्यो। हिजो अस्ति पेन्सन थाप्नु जाँदा भेटेको थिएँ। मेरो भगवान् भनेर बियर खुवाएर झन्डै मारे त्यसले। हेर नानी हो, तिमीहरूको यो बाउ त्यसै मेजर भएको होइन। तिमीहरूको आमा चाहिँ यहाँ घरमा बसी बसी हुकुम छाँट्छे। यहाँ तिम्रो घरमा तिम्रो चलाहरूको गुमुच छोडेर चाहिँ को बसेको थियो? गफ गर्छ, आफू चाहिँ लडाइँमा कहाँनिर लुक्ने ठाउँ छ त्यति लुकी हिँड्यो होला, अहिले खुब गफ ठान्छ। ए हाँस्नुपर्छ तिमीहरूलाई है, आफू चाहिँ कस्तो मुस्किलले बाँचेर आएँ, नत्र उहिले तिमीहरूले मेरो क्रिया गरिसकेको हुन्थ्यो। बरु क्रिया गर्नु पाए त हुन्थ्यो, तपाईँको पेन्सन त म पाउँथेँ। देख्यौ तिमीहरूको आमालाई, आफ्नो लोग्नेलाई भन्दा पेन्सनको माया छ उसलाई। के गर्नु त, अहिले त्यही पेन्सनले घर धानिरहेछ, त्यसको माया नगरेर कसको गर्नु त। कति बोल्न सकेको तिमीसँग बोल्नुभन्दा त। किन बोल्ने पार्नुहुन्छ त? लु भो भो बाद विवाद, बरु भोलि चासोक तङनामको सरसामानहरू तयार भएको भएन? हजुर सबै तयारी पारेको छु आमा। भोलि त मेलामा नहीं।
धेरै नजिस्किनु छ दादा। हुन्छ दादा, साँच्ची हो तपाईँलाई पर्खिनुहोस् न, तपाईँलाई नि होइन के भयो हेर्नुहोस् न आमा, जिस्केको जिस्केको गर्नुहुन्छ, एकछिन पढ्नु दिनु हुँदैन। बदमास, आफू पनि पढ्दैन, पढिरहेको बहिनीलाई पनि जिस्क्याउँछ। दाइलाई त खेती पठाइदिनुहोस् आमा, त्यहाँ हलो जोत्न थालेपछि आफै बुद्धि पलाउँछ अनि म पनि ढुक्क भएर पढ्न पाउँछु। अँ, मलाई चाहिँ खेती पठाएर तिमी चाहिँ यहाँ मोज गर्ने, हेर्छु नि म पनि। तँलाई त खेती नै पठाउनु पर्ने, आखिरी त पढ्दा पनि पढ्दैनस्, खेती नगरी कसरी स्वास्नी पाल्छस् भन् त? म त छोरा मान्छे आमा, केही न केही गरेर आफ्नो स्वास्नी पालिहाल्छु। बरु आमा, यो बादरिनलाई हाम्रो खेतको हलीसँग बिहे गरिदिउँ न, यसले खेती पनि राम्रो गर्थे अनि त्यो हलीलाई पनि तलाएर खान्थे। के अरे, मलाई के अरे, भन त, तिमीले गर न हलीको छोरीसँग बिहे, मलाई किन जिस्काउँछौ? त पनि कति बहिनीलाई जिस्काउँछस् तिमी पनि, त्यति दादाले भन्दैमा रुइहाल्नु पर्छ त। होइन आमा, यसलाई त त्यो हाम्रो अलिले साह्रो मन पराउँछ र पो जिस्काएको। नगर त, मेरो राजकुमारी जस्तो छोरीलाई त कस्ता कस्ता घरबाट कुरा आउँछ। पहिला पढाइ त सकोस्, त्यसपछि यसको बिहे धुमधामसँग गरिदिनुपर्छ। बहिनीको बिहेमा त तँ पनि नाच्छस् होला नि। बदमास, अहिले त जिस्काइरहन्छ। मेरी प्यारी भन, किन रिसाएको? तिम्रो भोलि बिहे भएर गएपछि मैले बुवा आमालाई त जिस्काउनु मिल्दैन नि, त्यसैले पो तिमीले आज जिस्काएको। नरिसाउ न प्लिज। लौ बुहारी नानी पो आएछ त। ए विजय। हजुर। ल भित्र बुहारीलाई चुला चौका देखाइदे है। अङ्कल लाजिमा छ। लौ नन्दलाई पो खोज्दैछ, भित्रै छ, जाऊ न। तपाईँ जहिले जिस्काउनुहुन्छ? बाहुनको छोरी हो, यसो केही भइहाल्यो भने, बात लाग्यो भने साह्रो पर्छ, विचार पुऱ्याउनु पर्छ है। मैले त केटाकेटीलाई त्यसै जिस्काएको पो त, कहाँ त्यसरी बात लाग्छ। कस्तो तर्साएको छोडा, अरूले देखि के भन्ला? छोड्ने त कुरै भएन क्यारे, आखिर बुवाले पनि तिमीलाई बुहारी भनिसकेपछि छोरा उसैकोमा। छोरा लिम्बूसँग कसले बिहे गर्छ? लिम्बूकै छोरी खोज न। अब तिमीसित प्रीति गाँसकेपछि कसरी उसँग बिहा गर्ने? बरु भन, कहिलेसम्म पर्खिनु पर्छ? मेरो पढाइ सकियोस् अनि त्यतिखेरसम्ममा ढिला भयो भने? विजय, तिमीलाई थाहा छँदैछ यो जातको कुराले हाम्रो बिहे त हुँदैन नि। त्यसो भए के गरौँ त? बुवामाहरूले यति माया गरेर हुर्काउनु भएको छ, उनीहरूको विरोध पनि कसरी गर्नु? तिमी त लोग्ने मान्छे हो, मलाई कसरी लान्छौ? तिमी आफू सोच, म त तिमी बिना अरूको भएर बाँच्न सक्दिनँ। हिँडिहाले कि? हजुर, यो किताब लिनु थियो त्यसैले। ल ल जाऊ, राम्रो पढ है। छोरीको लागि कुटुम्बहरू कुरा गर्न आउन थालिसके, हामीले पनि अब बिहेको लागि सोच्नुपर्छ होला। हुर्केको छोरीलाई घरमा धेरै राखेर के गर्ने? होइन, यो के भन्दै हुनुहुन्छ तपाईँ? बिचरा ऊ त पढ्दैछ, पहिला पढाइ त सक्नु दिनुहोस्। होइन, छोरीको जातले धेरै पढेर के गर्ने? हाम्रो छोरी कुनै पढेर डक्टर इन्जिनियर त बन्ने होइन होला। र यसो राम्रो कुटुम्ब आएको बेलामा बिहा गर्दैदेखि कमसेकम घर त गरी खान्थे। फेरि कसको घरबाट कुरा आयो? तिनवटा घरबाट कुरा आएको छ। मलाई चाहिँ त्यही पौडेल केटा साह्रै मन पर्यो, हेर्दाखेरि पनि भला आदमी र इमान्दारी पनि, फेरि कृषि विकास ब्याङ्कको हाकिम पनि रहेछ, जग्गा जमिन पनि प्रशस्तै। तर बिचराको सानैमा बाउ मरेको रहेछ, आमा छोरा मात्रै घरमा, तैपनि हाम्रो छोरीसँग साह्रै जोडी मिल्ने। त्यो घरमा हाम्रो छोरी दिउँ भने त साह्रै सुखी होली जस्तो लाग्यो मलाई त। अब छोरीले के भन्यो? बिचरा धेरै पढ्छु भन्दैछ, उसको पनि त मन बुझ्नु पर्यो नि।
होइन, जे भने त्यही दिएर हुर्काएको छोरीलाई हामीले के भन्नुपर्छ र फेरि सुखसँग जीवन बित्ने घरमा हामीले बिहे गर्दैदेखि अरू त्यसलाई के चाहियो र? तैपनि पढाइ सक्न पनि कति बाँकी छ र अब? बिहेपछि पनि पढ्न सकिन्छ नि, आखिर कुन चाहिँ पहाड पढ्ने काम हो र? हाम्रो पालाको जस्तो समय छैन अहिले, अहिलेको केटाकेटीहरू जोडी खोजेर आफै बिहे गर्छन्। तैपनि एकचोटि छोरीलाई केटो देखो अनि पछि हामी गएर कुरा गरौँला। भरे तल माथि भयो भने त हाम्रै छोरीले दुःख पाउँछ। के छोरीको लागि म नराम्रो केटा हेरौँला र? छोरीले सुख पाएको हेर्ने र मलाई छैन होला र? ठिकै छ, अब तपाईँ उसको बुवा हो, सोचेर काम गर्नुहोस्। आखिर छोरीलाई जति माया गरेर राखे पनि एक दिन अर्काको घर पठाउनै पर्छ। त्यसो भए त्यही पौडेलको घरमा कुरा चलाउँ है त? चलाउनुहोस् न, मैले नचलाउनुहोस् भन्दा तपाईँ मान्ने होइन क्यारे? होइन, कस्तो कुरा गर्छौ? तिम्रो कुरा कहिले मानेको छुइनँ र। अहिले म जान्छु है त। कस्तो ढिलो गरेको, अहिलेदेखि परेको होइन। सरी, के गर्नु, सबैबाट लुकेर आउनुपर्छ। भन एकासी, के भएर यहाँ बोलाएको? विजय, तिमीलाई मेरो कतिको माया लाग्छ? यति भनेर कसो देखाउनु मैले? हनुमान भएको भए छातीतिर देखाइदिन्थे। विजय, तिमी बिना म बाँच्न सक्दिनँ, तिमीलाई पाउन म भगवान्सँग दिनरात प्रार्थना गर्दछु। होइन, आज किन यस्तो कुरा गर्दैछौ? घरमा मेरो बेको कुरा चल्न थालेको छ विजय। पौडेल अरे कृषि विभागमा हाकिम छ अरे। तर तिमीले त पढाइ भन्ने कुरा लोग्ने घरमा पनि गएर गर्न सकिन्छ भन्नुहुन्छ। हेर विजय, तिम्रो त मेरो मन मिले पनि जात मिल्दैन। यही जातको कारणले यो समाजले हाम्रो बिहे अङ्ग दिँदैन। हामीले कुनै उपाय गर्नैपर्छ। अब भागेर जानुभएक अरू के उपाय छ र? यदि हाम्रो प्रेममा हाम्रो जातीय संस्कार तगारो बन्छ भने हामीले पनि त्यो जातीय संस्कारको तगारो नाग्न तयार हुनुपर्छ हो विजय। यदि तिमीले मलाई चोखो प्रेम गरेका हो भने त्यो तगारो नाग्न तिमी पनि तयार हुनुपर्छ। पारु, म तिमीलाई माया गर्छु, तिमी बाहेक अरूलाई म कल्पनासम्म पनि गर्न सक्दिनँ। फेरि तिम्रो बाबुले एउटा लिम्बूको छोरालाई त्यति सजिलै जमी पनि त मान्नुहुन्न। त्यसो भए जसरी हुन्छ मलाई बकाएर रहेछ। यत्रो ठुलो संसारमा कति सानो संसार बसाउला। यो समाजले त्यति सजिलै हामीलाई स्वीकार गर्दैन पारु। त्यसैले समय र मौका मिलाएर हामीले यहाँबाट जानै पर्छ। विजय, नमस्ते कायल दाई। नमस्ते केटा, चिया अलि मिठो एक कप बना त, दुध चाहिँ धेरै, पानी चाहिँ कम्ती हाल है। हुन्छ, आजकल दुध भन्दा पानी नै महँगो भइसक्यो, दुधकै मात्र बनाइदिउँ कि? बन हौ, तर पैसा चाहिँ पानीकै ल्याऊ नि। अनि के छ त हौ कायल दाई तपाईँको हाल खबर? खोइ के हुनु, बनी बुतो गर्यो खायो, गुजारा चलेकै छ। बरु तिम्रो के छ हौ भक्ते भाइ, सुनौ सुनौ। हिजो मैले अचम्मको कुरा देखेर आएँ नि, कलियुग लाग्यो भन्थे हो रहेछ। होइन, कलियुगको कुरा त गऱ्यौ, तर कुरा चाहिँ के हो? हाम्रा ती दामोदर बाजे छन् नि, तिनको छोरीको नाम के रे? पार्वती। हो पार्वती, त्यो मेजर लिम्बूको छोरा छ नि विजय, त्योसँग मजाले अँगालो मारेर बसिराखेको थिए। बाहुनको छोरी लिम्बूसँग छि। होइन, के भन्नुहुन्छ यो काका? मैले आफ्नै आँखाले देखेर आएको, के जमाना आयो, जातपातको त कुरै सिद्धियो। आफ्नो बुवामाको इज्जत ख्याल नहुनु भए आजकलका ठिटा ठिटीहरूले। कुरो त ठिकै गर्यो, तर यसरी समाजमा कोही नभए जस्तो गरेर आँखै चिम्लेर जो पायो त्यही टिपेर हिँड्नु पनि त भएन नि। अब
बाबुबाजेको पालादेखि चलिआएको चलन चट्टकै बिर्सिन चाहिँ हुँदैन है। मन मिलेपछि कसको के लाग्छ र काइल दाइ, बैंसमा त गधा पनि राम्रो देखिन्छ रे। ल यो लिम्बुको दुई चारवटा भएको दारी फाल्दे त। हजुर, यो राई लिम्बुको छ नि, दाढी जुङ्ग किन कमाउँछ? किन कमाउँछ सुन्छस्? ल न हजुर, ज्ञान गुरुको कुरो सुनिहालौँ। ल सुन त्यसो भए, सत्ययुगमा राई लिम्बु र बाहुन जुवा खेल्न बसेछ। हजुर। जुवामा भयभरको सबै हारेछ राई लिम्बुले। हजुर। अनि केही बाँकी राखेनछ। त्यसपछि बाँकी रहेको दारी जुङ्गा त्यो पनि जुवामा हानेछ। कुरो बुझिस? हजुर। चलाख बाहुन त्यो पनि जितेर गएछ। त्यही दिनदेखि बाहुन र छेत्रीहरूको बढी र राई लिम्बुको कम आउँछ, बुझिस् त? हजुरले त बाहुन छेत्रीको कुरा गर्दा हजुर मलाई दामोदर बाजेको याद आइहाल्यो। हजुर नरिसाउने भए एउटा कुरा भनौँ। तँसँग रिसाउने भए यही छुराले घाँटी रेड्दैनस्? किन रिसाउने, भन के कुरा छ? चारैतिर हल्ला चलिरहेछ, हजुरले सुन्नु भएको छैन? के हल्ला हो भन? तपाईँको छोरा हजुर विजय छ न, विजय दामोदर बाजेको छोरी पारूसँग लुकी लुकी भेट्छन् रे। के भन्छ यो? हो हजुर, भक्त दाईले आफ्नै आँखाले देखेको अरे। भक्तले देखेको अरे? हो हजुर। हजुरहरू लिम्बु उनीहरू बाहुन कुरा अप्ठ्यारो भइजान्छ भनेर हजुर मैले त्यो कुरा भनिदिइहालेको, बेलैमा विजय बाबुलाई सम्झाइहाल्नुहोस्। होइन आज के भएको छ तपाईँलाई? दिनभरि कोठामा ओर्दर गरिराख्नु भएको छ किन? होइन यो विजयले के गर्न आँटेको? किन के गरे त्यसले? के गर्छ त्यो दामोदरको छोरी पारूसँग लागेको रहेछ, आजै मात्र मैले यो कुरा थाहा पाएँ। होइन के भन्नुहुन्छ तपाईँ? के भन्नु, टोलभरि हल्ला छ। अनि विजयलाई पनि सोध्नु हो? टोलभरि हल्ला चलेको कुरा किन सोध्ने त्यसलाई? फेरि भक्तले आफ्नै आँखाले देखेको रहेछ, दुईजना लुकी लुकी भेट्छन् अरे। यो सब कुरा दामोदरले थाहा पायो भने पारूलाई जिउँदै मार्छ। आखिर बाहुनको छोरी हो, कसरी मान्छ त्यसले? विजयले पारूलाई ल्याइहाल्यो भने हामीले त बुहारी मान्नै पर्छ। हामीले मात्र पारूलाई बुहारी मानेर केही हुँदैन दिलु। दामोदरले हाम्रो छोरालाई ज्वाइँ मान्दै मान्दैन। छोरीले पोइ मानिसकेपछि उसले ज्वाइँ नमानेर हुन्छ? तिमी भन्छौ नि संस्कारको कुरा हो, हाम्रो संस्कारै मिल्दैन। त्यही माथि दामोदरको परिवारले अर्काको जातसँग कहिले कुटुम्बको नाता गाँच्दैन। केटाकेटीको मन मिलिसकेपछि कसैको केही लाग्दैन। त्यो त हो, तर आज एकछिनको लागि छोरीको आँसु देखेर दामोदरले विजयलाई ज्वाइँ माने पनि उसका आफन्तहरूले खिसी गर्छन्। विजयले त्यो घरमा ज्वाइँ हुनुको राम्रो सम्मान पाउँदैन दिलमा। अर्काको जात भनेर सधैँ अपमान हुन्छ त्यो। हामीले त पछिको कुरा पो सोच्नुपर्छ। तर विजयले मान्छ र? मान्नै पर्छ त्यसले। जुन घरमा मकरधरको छोराले राम्रो मान सम्मान पाउँदैन, त्यही घरको छोरीलाई ल्याउन लगाउनु? अब कसरी सम्झाउनु त्यसले मैले? जसरी भए पनि अब हामीले विजयको बिहे आफ्नो जात मिल्दोसँग चाँडै गरिदिनुपर्छ। अस्ति त्यो गजोदनको बहिनीको कुरा आएको थियो, हो उसैसँग मगनीको कुरा छिनाउनु पर्छ। गजुरधन? त्यो गजुरधन त शङ्का छ भनेको होइन? त्यो शङ्का भए पनि उसको बहिनी त असल छे। फेरि विजयले सुमीलाई बिहे गर्ने हो, गजुरधनलाई होइन। फेरि सुमी यो सहरको सबैभन्दा राम्री र पढे लेखेको केटी हो,
फेरि ती दुईको जोडी पनि अति नै मिल्छ। खै अब के गर्ने, तपाईँ आफै राम्ररी सोचेर गर्नुहोस्, पछि नराम्रो चाहिँ नहोस् है। टोल छिमेकीको लागि यही नै ठिक हुन्छ होला। म अहिले फौदार सिंहकोतिर लागे। के भो के हेरेको पारुलाई प्रेम गर्छौ तिमी? कसले भन्यो तलाई? बाउ आमा कुरा गर्दै हुनुहुन्छ, तिमीले मलाई किन नभनेको? त्यो पारु पनि घुसघुसै रहेछ, यहाँ मलाई भेट्न पो आउँछ भनेको त कुरा अर्कै रहेछ। बाबु कुरा गर्दै हुन्थ्यो, के भन्दै हुन्थ्यो? तिमीहरूको बिहे हुन सक्दैन रे। यो कुरा त हामीलाई पहिल्यै थाहा थियो। पारुलाई तिमीले ल्याइहाले भने पनि पारुको बाउ आमाले तिमीलाई जय मान्दैनन्, बेकारमा भोलि गएर त्यो घरमा तिम्रो अपमान मात्र हुन्छ भन्नुहुन्थ्यो। त्यही भएर तिम्रो सुनीसँग मगनको कुरा मिलाउन बाउ गइसक्नु भयो। लाजिमा प्लिज, बा आमालाई सम्झिदेन बहिनी, म सुमिला होइन पारुलाई माया गर्छु, उसैसँग जिन्दगी बिताउन चाहन्छु। बाउ त्यो घरमा तिमीले राम्रो जयको सामान पाउँदैनौ, त्यसैले पारुलाई ल्याउन मिल्दैन भन्नुहुन्थ्यो। यतिखेर आएर पनि त्यही पुरानो रीतिरिवाज मान्ने हो भने हाम्रो समाज कहिले बन्दैन। फेरि हाम्रो बाबु त विदेश बसेर आएको मान्छे, यति कुरा बुझ्दैन। तिमी हामी त भन्छौ नि दाजु, तर पारुको बाउ आमाले यो कुरा मान्दैनन्। उनीहरूले आफूलाई ठुलो जातका मान्छन्, अनि कसरी तिम्रो बिहे पारुसँग गराउन मिल्छ? लाजिमा म पारुलाई माया गर्छु, पारुले मलाई, हाम्रो यो मायालाई किन बाबाले नबुझेको? माया प्रेम मान्छेले बुझ्ने भए यो जातवादको कुरै निस्किँदैन थियो नि। म एकचोटि बाउ आमालाई सम्झाउँछु है त। नमस्ते हजुर। नमस्कार है नमस्कार। अनि तेरो हालखबर के छ काइला? खै ठिकै छ भन्नु पर्यो हजुर। अँ बजार बाउ, मुगी छ, यो सिलाएर मात्रै खान नपुग्ला जस्तो भयो। खै त्यो छोरा मरालाई यसो रेक्सा सेक्सा चलाउन भने पनि लाज मान्छ होइन? गरिब भएर जन्मिसकेपछि काम गर्न लाज मान्नुहुन्छ त हजुर? भगवान्ले सबैलाई काम बाँडिदिएर पठाएको छ काइला। तेरो छोराले रिक्सा चलाउन अप्ठ्यारो मान्छ भनेदेखि अरू यस्तै एउटा मेसिन किन्दैन, बसी बसी काम गर्नु त अप्ठ्यारो मान्दैन होला नि? त्यो त हो बाजे, तर आजभोलि सहरमा ठुल्ठुला टेलर्सहरू खुले, अब नयाँ नयाँ झिल्की डिजाइनका लुगा आफूलाई सिलाउन आएन। प्रथम कुरो, आजकल मान्छेहरू दमाई कहाँ लुगा सिलाउन आउनै छाडिसके। फेरि दौरा सुरुवाल, चौबन्दी, फरिया उति साह्रो लाउँदैनन्। अनि यो कल मात्रै थपेर के चाहिँ गर्नु र बाजे? ठुला ठुला टेलर्स खुलेपछि तँलाई के फरक परेको छ र काइला? तँ भनेको लुगा सिउँदा सिउँदा खप्पिस भइसकेको मान्छे र मरा निराश पो हुनुहुँदैन त। यसो नयाँ डिजाइनको लुगाहरू एकचोटि हेर्नु पाइस भनेदेखि तँ पनि सिउन सकिहाल्छस् नि। ए साँच्ची मेरो लुगा तयारी भयो होला, त्यता म जान्छु पनि। खै आज त भएन हजुर, भोलि गरिदिन्छु नि है पक्का। ल भोलि चाहिँ पक्का सिसक्ने। बाजे सानो मान्छेका ठुला कुरा भन्नु होला, रिसाउनुहुन्न भने एउटा कुरा भनौँ कि? के कुरा हो अप्ठ्यारो नमानिकन? हजुर भने सहरको खानदानी मान्छे, अब हामीलाई यसो गाह्रो खाँचो पर्दाखेरि राम्रैसँग गर्जो टार्ने मान्छे, अब मैले कुरा लुकाउन पनि सकिनँ र तपाईँको इज्जत जाँदै गरेको हेर्न पनि सकिनँ हजुर। मेरो इज्जत कुरा किन लम्ब्याउँछस्? भनिहाल्न। कुरा के भने नि बाजे, टोलभरि हल्ला फैलेको छ, अलि छोरीलाई सम्झाउनु पर्यो बाजे। मेरो छोरीको टोलभरि हल्ला फैलिएको छ अरे, के गरे त्यसले? अब तपाईँ पर्नुभयो बाहुन खानदान, त्यो विजय पर्यो लिम्बू, यसो धर्मकर्म पनि त विचार गर्नु पर्यो नि हजुर। तिनीहरू आजकल निकै भेटघाट गर्न थालेका छन् अरे एकान्तमा, उमेर त हो तर कुल खानदान पनि विचार गर्नु पर्यो। यो दमाईले के भन्नु भनेर नभन्नु होला,
मैले चाहिँ तपाईकै भलाई सोचेर भनेको हो हजुर। तैले भनेको सही हो त काइला? हुन त मैले पनि हल्लै सुने हजुर। एक बाजी छोरीलाई सोचे थाहा भइहाल्ला नि। हुन त हावा नचली पात चाहिँ हल्लिँदैन है हजुर। सावित्री, ए सावित्री, सावित्री, ए सावित्री, कहाँ छ यिनीहरू? किन किन यसरी कराउनु भएको? तिम्रो छोरी कहाँ छ? माथि छ। किन? ए तँ यता आइज, यहाँ आइज। तर के भयो, किन छोरीलाई पिट्नु भएको? यसैलाई सुध, यो लुकी लुकी किन विजयसँग भेट्नु जान्छ? बाहुनकी छोरी भएर तैँले लिम्बूसँग कुन सम्बन्ध गाँच्नु खोजेको? हँ, तँलाई माया गरेर पालेको यदि हेर्नुको लागि हो, तेरो खुट्टा भाँचिदिन्छु बाहिर निस्किन्छु मान्छेदेखि। यसलाई केही कुरा सम्झाउनु पर्दैन। खानापिना सबै कोठाभित्र थियौँ र एउटा कुरा याद राख, यसलाई कदापि घरबाट बाहिर जान नदिनु। चिया लिनुहोस् है मेजर साहब। हेर्नुहोस् मकर दोज दाई, सुमीको बाउ सुमी र गजुदन सानै छँदा पटनमा खसेको हो। बाउ नभए पनि आमा चाहिँले संस्कारमै हुर्काएकी छिन्। सुमीको आफ्नो भन्नु आमा पछिको त्यही गजुदन मात्र नहो, बिचरा साह्रै माया गर्छ। यदि तपाईँले सुमीलाई नै बुहारी बनाउन चाहनुहुन्छ भने म कुरा राखिदिउँला, मेरो कुरा चाहिँ उनीहरूले काट्न सक्दैनन् है। फौजर भाइ, मलाई विजयको लागि सुमी नै मन परेको छ, त्यसैले गजुरधन र उसको आमासँग भोलि नै कुरा राखिहाल्नु। हुन्छ नि, म भोलि नै गजुरधनको घर गएर कुरा चलाउँछु। कुरो मिले पनि नमिले पनि तिमीले मलाई फोनमै खबर गरे हुन्छ, भ्यायो भने आउँदा पनि हुन्छ। हुन्छ दाई, तपाईँले यसमा चिन्तै लिनु पर्दैन नि। ए पाहुनाहरू पो आउनु भएछ। नमस्कार है मेजर निशा। नमस्ते, बस्नुहोस् न। आज के कति कामले आउनु भयो होला? हजुर, हामी त साह्रै खुसीको कुरा पो लिएर आएका छौँ। भन्नुहुने हो कि नहुने हो कुनी? भन्नुहोस् न, कस्तो कुरा? यो त साँच्ची नै खुसीको कुरा हो नि, तर एकपल्ट घर सल्लाह चाहिँ गर्नै पर्छ। भइहाल्छ नि, तपाईँहरू सरसल्लाह गर्दै गर्नुहोस्, हामी फेरि पनि आउँछौँ नि। हुन्छ नि। फौदर भाइ, अनि के भयो त, कुरो मिल्यो? मैले भनेको कुरा गजुदन र उसको आमाले काट्नै सक्दैन, हामीले सबै कुरा मिलाइसकेका छौँ। फेरि केटा विजय हो भन्ने थाहा पाएपछि त उनीहरू एकदमै खुसी छन्। सिमी पनि त खुसी छिन्। त्यसो भए अब मगनीको लागि हामी कहिले जाउँ त? कुरा छिनाउन, पर्सि जानु पर्ला। ठिक छ। सुन्नुहोस् त, सुमीसँग बिहे गरेर हाम्रो विजय खुसी होला र? दिलु, तिमीले सुमीलाई देखेकै छैनौ। सुमी राम्री र असल केटी छ। असल र राम्री मात्र भएर त भएन नि, हाम्रो विजयलाई पनि त मन पर्नु पर्यो। फेरि लाजिमाले भन्दा त विजयले त पारुलाई मन पराउँछ भन्थ्यो। पारु बाहुनको छोरी हो, बाहुनसँग हाम्रो संस्कार रीतिरिवाज मिल्दैन, कसरी बिहे हुन सक्छ? यी सबै रूढिवादी कुरा हुन् कि, फेरि अहिलेको जमानामा यस्तो कुरा गरेर बस्नु पनि त भएन। फेरि हाम्रो विजयले पारुलाई नै मन पराउँछ भने छोरीलाई काटेर बरु कोसीमा फ्याँक्छ दामोदरले, तर हाम्रो विजयलाई कहिले ज्वाइँ स्वीकार्दैन त्यसले। एकचोटि दामोदरकमै गएर तपाईँले कुरा बुझ्दा हुन्थ्यो कि? मैले सब कुरा बुझिसकेको छु। सधैँ जसो यो घरमा आइरहने पारु हिजो आज आउन छोडेको छ। सायद दामोदरले पक्कै यो कुरा सुनिसक्यो होला, त्यसैले पारुलाई
घरबाट बाहिर निस्कन दिएको छैनन् तिनीहरूले। हेर नानी हो, जतिसुकै भने पनि आफ्नै जातको बिहे गर्नुपर्छ है। होइन आमा, संस्कार भनेको त समयसँग बदलिँदै जाने कुरा हो नि। छोड्देऊ यस्ता बकमफुसी कुराहरू। मकरध्वजको छोराको बिहे त्यो घरमा हुन्छ जुन घरमा मकरध्वजको छोराले ज्वाइँ हुनुको राम्रो सम्मान पाउँछ। बरु त्यसलाई सम्झाइदेऊ, भोलि त्यसको मग्नी हुँदैछ, तयारी भएर बस्नुहोस्। नमस्कार अङ्कल। तैँले मेरो घरमा आउने आँट कसरी गरिस्? माफी चाहन्छु अङ्कल। यहाँबाट जसरी आएकी थिइस् त्यसरी नै जा, नत्र। तर अङ्कल, पार्वमा एक वर्षमा प्रेम गर्छौँ, हामी बिहे गर्न चाहन्छौँ। तेरो फोरी मुखबाट पारुको नाम लिस् भने कि म तेरो जिब्रे काटेर फ्याँक्दिन्छु। प्लिज अङ्कल, हाम्रो मनलाई बुझिदिनुहोस्, हामी एकअर्का बिना बाँच्न सक्दैन। लौ के गर्नु भएको यस्तो? तेरिका हे भगवान्, यो मान्छेको त बुद्धि नै छैन। साले कुकुर, त फेरि पनि यहाँ आउने कोसिस गर्छ भनेदेखि तेरो लास तेरो आमा बाबुले पाउनेछ। हे साला, हे साला, गदा साला कुकुर। सुले मदहोश छुया तिमी छौ पासमा, पाउदिन कहीं घाइते मना, पाउदिन कहीं घाइते मना, रहदैन बसमा, हो रहदैन बसमा। Bye.
सक्छु न रुन सक्छु खुशी नै पार भो खुशी नै पार भो बिछोडको सुला लिएर मनमा जिन्दगी भार भो सारले लाउन तिम्रै गीत गाउँदै छु यो जुनी भइगो अर्को जुनीमा तिम्रै प्रीत माग्दै छु हो तिम्रै प्रीत माग्दै छु मकर दोस त बाहिर निस्कि मकर दोस दिएर छोरालाई अलिक सम्हालेर राख लिम्बू भएपछि लिम्बूकै संस्कार बसेस् छर छिमेकको घरमा आँखा लाउने काम नगरोस् एउटा कुरा याद राख तेरो छोराले मेरो छोरीले सपनामा मात्र हेऱ्यो भने पनि म त्यसको आँखा फुटाइदिन्छु बुझेस दामोदर होस गरेर बोल होस् त तेरो छोराको हराइसकेको छ सम्झाएर राख त्यसलाई मेरो विजयलाई मात्र के भन्नुहुन्छ एक हातले ताली बज्दैन दामोदरज्यू यहाँ आएर हामीलाई कराउनुको सट्टा गएर आफ्नो छोरीलाई सम्झाउनुहोस् न मेरो छोरीलाई सम्झाउन तिमीहरूले मलाई सम्झाइरहनु पर्दैन बरु आफ्नो छोरालाई सम्झाएर राख आइन्दा त्यसले मेरो घरमा हेऱ्यो मात्रै भने पनि त्यसको लास यही आँगनमा त्यसै दिनुछु बुझिस् तिमीहरूले ए दामोदर लडाईँको मैदान छोडेदेखि यो मकर ध्वजले धेरै भयो मान्छे मारेको छैन एकैछिन मात्र पनि त्यहाँ कराउँदै बसिस् भने मेरो छोराको होइन तेरो लास म त्यो सडकमा तेर्साइदिन्छु घरभित्र बसेर के तसाउनु खोज्छस् आठ छ भनेदेखि यहाँ आइज यहाँ ए टङ्के यसलाई यहाँबाट खुर्क लगिहाल नत्र भनेदेखि अहिले यसको लास तैँले हेरेर बस्छस् खुर्क लगिहाल दामोदर काका टोल छिमेकमा यसरी रिस देखाएर हुँदैन सल्लाहले काम लिनुपर्छ मलाई तैँले सम्झाइरहनु पर्दैन त उसैको आफन्त होइन जा उसैले सम्झा भकर दोज मैले पनि हत्केलामा जै जमाएर बसेको छैन त आएर त हेर कसको लास यहाँ तिर्सिने हो त्यो तुरुन्तै थाहा भइहाल्छ आएर त हेर पख तँलाई आज म तेरो उचाइमा छ इन्च नगरलाई छोड्दिन छोड्दैन आज म यसले मलाई छोडेको लागि बन्द गरिदिन्छु बुनु तिमीले राम्रो खानदानको आफ्नै जात मिल्ने कोही केटा पाएनौ जोसँग हाम्रो न रीतिरिवाज मिल्छ न जात नै बुवामाले मेरो कुरा नबुझे पनि तपाईँ त बुझ्नुहुन्छ नि दादा विजय म बिना बाँच्न सक्दैन मलाई धेरै माया गर्छ उसले त्यो विजयले माया गर्यो भन्दैमा आँखा चिम्लिनु त भएन नि यो समाजमा हाम्रो कति महान प्रतिष्ठा छ त्यो पनि त ख्याल राख्नु पर्थ्यो तिमीले मेरो मनले जात हेरेन दादा विजयको मनलाई हेऱ्यो जसले मलाई धेरै माया गर्छ अनि भनौँ तिमी चाहिँ म विजय बिना अरूसँग खुसी हुन सक्दिनँ दादा मलाई विजयको जात होइन उसको माया चाहिन्छ मैले विजयलाई आफ्नो ठानिसकेको छु म उसको ठाउँमा अरू कसरी राख्न सक्दिनँ प्लिज दादा मलाई बुझ्ने कोसिस गर्नुहोस् भनौँ विजयलाई यति धेरै माया गर्छ तिमी यदि तिमीहरूको माया साँचो हो भने यो जातपातको कुरोले तिमीहरूको मायालाई छेक्न सक्थ्यो मलाई थाहा छ बुनु यो जातपातको कुरा भनेको मूर्खहरूले गर्ने भाषण मात्र हो तर बुनु यदि विजयले तिमीलाई साँचो माया गर्छ भने
मसित आफै भेटेर कुरा गर्छु। उ मलाई एकदमै माया गर्छ दादा। बुन्नु, यदि विजयले पनि तिमीलाई साँचो माया गरेको हो भने तिमीहरूको साथ म हुनेछु, चिन्ता नगर बुन्नु। रोहित, तिमी हो लाजिमा? विजय कहाँ छ? म विजयलाई नै भेट्न आएको। दाजुलाई घरमा छैन विजय? के काम थियो रोहित उसँग? मैले पुछ रोहित, तिमी किन आएको? सायद पारुको आँसा देख्न सकेनौ तिमीले। रोहित, पारुलाई कतैबाट माग्न आएको कुरा सुनेको थिएँ मैले। लाजिमा, तिमी यो के भन्दैछौ? पारु र विजय त थाहा छ रोहित, पारु र विजय एकआपसमा एकदमै माया गर्छन्। उनीहरू एकअर्का बिना बाँच्न सक्दैनन्। तर रोहित, तिमीलाई आउन ढिला गर्यो। बाउको घरमा लिम्बुले जयको राम्रो सम्मान पाउँदैनन् भनेर बाउ त आज गजुदानको बहिनी सुमीसँग विजयलाई माउन गराउन लगिसक्नु भयो रोहित। तर रोहित, विजय खुसी छैन। ऊ पारुलाई एकदमै माया गर्छ। उसले मलाई हृदय बाउ आमालाई सम्झँदै भनेको थियो, तर बाउले कसै कुरा सुन्नु भएन। बिचरा बाउको मन दुखाउन नसकेर आफ्नो मुठो दुखाउँदै दुखाउँदै सुमीसँग मगनी गर्न गइसकेको छ। यो कुरा पारुले सुन्यो भने रुदे रुदे बस्छ त्यो। मैले के गरेँ? कसरी सम्झाउने मेरो बुनुलाई? त्यो हुनु थियो भइहाल्यो रोहित। जसरी बिचरले पारुलाई माया गर्दा गर्दै मन मारेको छ, त्यसरी नै पारुले पनि मन बुझाउनु पर्छ। प्रेम भनेको मेरो मात्र होइन रोहित। तर पारुले आफ्नो मन कसरी बुझाउन सक्छ? ऊ त अहिलेसम्म पनि विजयलाई सम्झेर रोइरहेको छ। लाजिम, विजय पनि त पारुलाई नै सम्झिरहेको होला। ऊ सुनको आँखाको अगाडि भए पनि उसको मनमा त पारु नै छ। विजयको सुमीसँग मगनी भएछ। केही दिन पछाडि उसको बिहे सुमीसँग हुने रे। नाइ दादा, नाइ दाजु, हिजो रोहित आएको थियो। तिम्रो मगनीको कुरा सुनेर पारु त रुदा रुदा मसिनु होला भन्दै थियो। दाजु, तिमीले बेक्कामा सुमीसँग मगनी गरेको कसरी बाबु विरोध गर्नु? लाजिमा, उसले पत्र दुखाएर हामीलाई हुर्कायो। मन एकजनाले दिएर अर्कोसँग बिहे गर्दा कोही पनि खुसी हुँदैन। भोलिको दिन सुमी पनि तिम्रो दास मन देखेर तिमीसँग खुसी रहन सक्दैन। न त पारु नै अर्कालाई लोग्ने मानेर खुसी हुन सक्छ, किन बेक्कामा यसरी सबैजना दुःखमा चलिरहने? रोहितसँग एकचोटि कुरा गर, पारुले अझै मान्छ भने पारुलाई लिएर जाऊ। तर बाबाले? तिमी किन उसको चिन्ता गर्छौ? बाबुले तिम्रो प्रेमलाई वस्त नगरी सुमीसँग तिम्रो मगनी गर्यो भने तिमी किन उसको चिन्ता गर्छौ?
रोहित तिमी अरे लाजिमा तिमी सपिङको लागि आएको थिए के छ त हाल खबर खै ठिकै छ भन्नु भने कसरी भन्नु पारुलाई हेर्छु भनै मान्दैन बुवाले पनि उसलाई कोठामा थुनेर राखिरहेको छ बहिनी तर लाजिमा मैले बहिनीको लागि केही गर्न सकिनँ विषयले पनि हाँस्न बिर्सिसक्यो हाम्रो बाबुहरूले कुरा नबुझेर यिनीहरूलाई बेकारमा दुःख दिइरहेका छन् आजको युगमा पनि जातपातको कुरा गर्नु भनेको त पुरानै ढुङ्गी युगमा फर्केर जानु प्रेमले त समयअनुसार संस्कारको पो विकास गर्दै लैजान्छ त यसरी चोखो मनले गरेको प्रेमलाई छेकेर राख्दैमा कहिले छेकिँदैन बरु यो त झन् मौलाएर पो जान्छ ठिकै भन्यो रोहित तिमीले त्यसरी त पारेर विजयको जसरी भए पनि भेट गराइदिनुपर्छ भेट त गराउने तर कसरी लाजिमा आज राति घरमा सबैजना सुतिसकेपछि पारुलाई तिमीले बुढा सबै मन्दिरमा लिएर आउनु र म पनि विजयलाई त्यही लिएर आउँछु दाजु आज राति तिमी तयार भएर बस्नु किन भरे राति तिम्रो पारु तिमीलाई भेट्न बुढासुब्बामा आउँदैछ तिमी जसरी भए पनि त्यहाँ पुग्नुपर्छ पारु राति बुढासुब्बामा हो रोहितलाई मैले कुरा गरिसकेको छु उसले पारुलाई भरे बुढासुब्बामा लिएर आउँछ तिमी दुवैले एकअर्का चोख मागेको छ भने त्यतिखेर केही निर्णय गरिहाल्नु नत्र जिन्दगीभरि पछिताउनु पर्ला बाँकी तिमीहरू जान जिन्दगीभरि रोएर बस्ने हो कि आफ्नो प्रेम पाउने हो भरे राति बाबामा सुतिसकेपछि तिमी तयार भएर बस्नु पारु कोठामा छैन रोहितको कोठा पनि खुल्दैछ तिनीहरूले मेरो नाक काटिदिए पक्कै पनि त्यो रोहितले पारुलाई विजय भएको ठाउँमा लगेको हुनुपर्छ हे भगवान् भोलि मैले समाजमा कसरी मुख देखाउने होला जब आफ्नो सन्तानले यसरी धोका दिएपछि कसको के लाग्दो रहेछ विजय तिमीले मलाई माया गर्दैन रहेछ विजय यस्तो कुरा नगर पारु तिमीलाई भेट्न म जातको पखाना गराएको छु जातको पखाना हिँड्ने मान्छेले सुनसँग किन मगनी गर्न गयो त किन गयो त त्यो बेला म बाबुमाको माया लागेको गएको थिएँ तिम्रो कसम पारु मगनीको दिन मेरो मनमा सुनि होइन तिमी नै थियो र जुनी जुनी भर तिमी नै रहनेछ अब यसरी रुँदै गुनासो पुगेर हुँदैन तिमीहरू एकअर्कालाई चाहन्छौ भने यहाँबाट अन्तै कतै जाऊ हो तिमीहरू यस्तो ठाउँमा जाऊ जहाँ तिमी प्रेमलाई जात र संस्कारको कुराले छुन पनि नसकोस् नरुबु तिम्रो कारणले मलाई केही दिन घरमा बसिन सक्नु होला फेरि उता आमा बुवालाई पनि ठुलो चुट पर्यो तर जुन मैले तिमीहरूको ठुलो प्रेमलाई बुझ्दैन त्यो मैले चोट त सहनै पर्छ ढिलो नगर पनि तिमीहरू यहाँ हामी सबै सम्हाल्छौँ केही दिन तिमीहरूलाई गाह्रो पर्ला तर त्यो बेला तिमीहरूले आफ्नो प्रेमलाई सम्झिनु सबै दुःख बिर्सने छौ जाऊ ढिलो नगर अब
यो तैले के गरिस्? अब मैले कुटुम्बहरूको अगाडि कसरी मुख देखाउने? त्यो विजयले गर्नै नहुने काम गरेको छ। त्यो सालेले हाम्रो मुखमा कालो पोतिदिएको छ। तिमीलाई जन्म दिएर मैले ठुलो गल्ती गरेछु। मगनी गरिसकेको मान्छेले बाहुनको छोरी भगाएर लगेपछि अब समाजमा हाम्रो के इज्जत रह्यो र? कुटुम्बहरूले के भन्छन् हामीलाई? मैले त्यति बेला तपाईँलाई भनेकै थिएँ त, दाजु पारी बिना बाँच्न सक्दैन भनेर। उता पनि पारीको देहान मैले उनीहरूको स्थितिलाई देख्न सकिनँ। अब मेरो बेइज्जत भएको चाहिँ खुसी हुँदै हेर्न सक्छ छैन? हे भगवान्, अब मैले गजुदालाई के जवाब दिने? अब त्यसले मलाई त्यसै छोड्दैन, तिनीहरूलाई अब खोजेर ल्याउनु पर्ला नि। भुलङ्गारले त्यो बाहुनीलाई कहाँ लिएर गएको छ कता खोज्ने? तेरै छोरीलाई थाहा होला, सो देशलाई। तिनीहरू कहाँ गयो मलाई थाहा छैन। तँ पनि तिनीहरूसँग गएको भए हुन्थ्यो नि। यहाँ किन अनुहार देखाउन आइस? जा, मलाई यहाँ तेरो अनुहार नदेखा। छोराजी त कसैसँग प्रेम गर्छ भन्ने कुरा थाहा हुँदा हुँदै तपाईँहरू उसको इच्छालाई किन मार्न चाहनुहुन्छ? हामीले उसको इच्छालाई मार्न खोजेका थिएनौँ। उसैको भविष्य सोचेर सुमीसँग हामीले उसको बिहे गर्ने निधो गरेका थियौँ। तर त्यसले हाम्रो मनलाई नबुझिकन आफ्नो मनमानी गरे। तपाईँले चाहिँ उसको मनलाई बुझ्ने कोसिस गर्नुभयो? किन दाइलाई मात्र भन्नुहुन्छ? अझै बेसी बोल्छस्, खुल्को गइहाल्छ त यहाँबाट। हुनुहार भइहाल्यो, उता गजुरधनलाई के भन्ने हो कुन्नी? सोचौँ, रिसाएर काम बनिँदैन। रिसका आफू बुद्धिका अरू भन्छन्, किन त्यति तातो रिस गर्छौ? हाँ भो, नसम्झाऊ मलाई। अब के गर्नुपर्छ मैले जानेको छु। आजसम्म रहेको यो घरको मान र इज्जतलाई तिमीहरूले एकैचोटि सकिदियो। तिमीहरू जन्मिनु भन्दा त नजन्मिएको बेस हुन्थ्यो। बाहुनकी छोरी भएर लिम्बूसँग? छी छी छी, अब यो समाजमा हामीले कसरी शिर उठाएर हिँड्नेवाला? जातले प्रेमलाई छेक्न सक्दैन बुवा। पहिले मान्छे जन्मियो, त्यस पछाडि जात र संस्कारलाई उनीहरूले जन्म दिए। सुन्नुहुन्छ, त्यस चिजलाई परिवर्तन गर्दै लानुपर्छ। आज आएर 21 औं शताब्दीमा पनि हजुर जात र संस्कारको कुरा गरेर सामुरिँदै जानुभएको छ। तँसँग बसेर पाठ सिक्नु पर्ने भयो होइन? सुन्यौ सावित्री, यसले के भन्दैछ? मैले तेरो अमला पक्रेर यस संसारमा हिँड्न सिक्नु पर्ने भयो होइन? एउटा कुरा याद राख, यस पारुले यस समाजमा मेरो नाक काटेर हिँडे, आजदेखि हाम्रो लागि त्यो मरी र यस घरमा कसैले पनि त्यसको नाम नलिनु। र म अहिले गएर पण्डित बोलाएर ल्याएर त्यसको काज क्रिया समेत गरिदिन्छु। यो तपाईँ के भन्दै हुनुहुन्छ? पारु त हाम्रै छोरी हो। पारु हाम्रै छोरी हो, त्यसैले त म त्यसको क्रिया गर्दैछु र त्यसको श्राद्ध गर्नु पनि। कसैले मलाई नरोक्नु। वाह, तपाईँ होसमा हुनुहुन्न। तैँले मलाई नसिका, म पुरै होसमा छु। त्यसैले त मरेको छोरीको क्रिया गर्नु खोज्दैछु। यो मान्छेले गर्ने काम होइन बुवा। पशुले पनि गर्ने काम होइन यो। यो घरमा के गर्नुहुन्छ के गर्नु हुँदैन तैँले मलाई सिकाइरहनु पर्दैन। मैले विजयलाई चासक तङ नामको मेलामा देखेको थिएँ। मैले उसलाई त्यसै बेलादेखि नै त मन पराउन थालेको थिएँ नि। झन् उसैको घरदेखि माग्न आउँदा त म एकदम खुसी भएँ नि। आफूलाई मन परेको मान्छेसँग बिहे गर्न पाउँदा जो पनि खुसी भइहाल्छ नि। मगनी पछि विजयलाई सपनामा कतिचोटि देखिस् नि? ओ हेर्न, सपनामा जहिले उसलाई हेर्ने कोसिस गर्छु, तर के गर्नु, मेरो सपनामा कहिले आएन। सुमी, के भयो आमा, निराश देखिनुहुन्छ नि? छोरी, विजय अब तेरो सपना मात्रै होइन, तेरो जिन्दगीमै नआउने भयो। तपाईँ यो के भन्दै हुन्छ आमा? हो छोरी, म ठिकै भन्दैछु। तर ऊ मेरो जिन्दगीमा किन आउँदैन? किनकि विजयले उसैको छिमेकी दामोदर बहुनको छोरी भगाएर लगेछ। छोरी,
विजयले मलाई धोका दिन सक्दैन आमा। तपाईँ झुट बोल्दै हुनुहुन्छ आमा, तपाईँ झुट बोल्दै हुनुहुन्छ। विजयको पारोसँग प्रेम रहेछ, त्यसैले उसको बाबुले बहुनको छोरीसँग छुटाउनुको लागि मात्रै तँसँग बहुनी गरेको रहेछ, तर यो यिनीहरूले ठिक गरे। म बोल्दैछु। के भन्दै हुन्छ तपाईँ? आमा, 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 के भयो, किन कराएको? आमा, म यो के सुन्दैछु? सरभरि हल्लै हल्ला छ। त्यो विजयले पनको छोरी भगाएर लग्यो रे। है, मैले पनि त्यस्तै सुनेको छु। त्यसले बन्की छोरी फगाएर लानु थियो भने हाम्रो सुमितसँग मङ्गनी गर्नु किन? हाम्रो बदनाम गर्नु किन? बेइज्जत गर्नु किन? म गर्दोसँग म कुरो गर्छु। छोरा, त्यो विजयले गर्दै नहुने काम गरिहाल्यो, अब त्यसो बाउसँग रिसाएर के गर्छ? छोडिदेऊ। आमा, तपाईँ चुप लाग्नुहोस्। जे गर्नुपर्छ म गर्छु, म मलाई राम्ररी थाहा छ। गजुर्धन बाबु, कुनै भूमिका बाँध्नु पर्दैन। विजयले पवनको छोरी फगाएर लगेको हो या होइन? हो बाबु, त्यसले मेरो बेइज्जत गर्यो। विजयले तपाईँको होइन, मेरो घर परिवारको बेइज्जत गरेको छ। मेरो बहिनीको आत्मसम्मानलाई कुल्चेको छ त्यसले। म यति सजिलै छोड्नेवाला छैन गजुर्धन बाबु। म त्यसको तर्फबाट माफी माग्छु। म शिर उठाउने समेत दिन तयार छु। तपाईँले दिएको शिर उठाउनेले होइन, विजयको शिर ठलेपछि मात्र मेरो खानदानको शिर उठ्नेछ, बुझ्नुभयो? तपाईँको छोराले मेरो बहिनीसँग मङ्गनी गर्दा लगाएको यो औँठी आमा, खोइ त सुमीलाई देख्दिन, कहाँ गई? खै, त्यो खबर सुनेको देखि त कोठामा रुई बसेको छ, बाहिर पनि निस्केको छैन। बहिनी, ए बहिनी, सुमी, ढोका खोल्न, के भयो? हो सुमे, सुमे, बहिनी, आमा, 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 Ah! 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 Ah!
अब म विजयलाई पुरै हालतमा छोडेँ आमा, त्यसले मेरो बहिनीलाई हात बाध्य गर्ने बाध्य थियो। मेरा हातले शान्ति पाउने छैन आमा, मेरा हातले शान्ति पाउने छैन। ओम शांति शांति, ओम शांति शांति, ओम शांति शांति, ओम शांति ओम शांति। तैले कस्तो भाग्य लिएर आएको थिइस पारु। ओम शांति ओम शांति, ओम शांति शांति, ओम शांति शांति, ओम शांति, ओम शांति शांति शांति, ओम शांति शांति। आफैले पालेको छोरीले धोका दिई। ओम शांति ओम शांति। गौ छर्किने यो घर चोख्याउनु होला, तर जलेको मन के छर्किएर म शान्त पार्नुहुन्छ भन्नुहोस् त। जलेको मन शान्ति नहुने भएदेखि कसैले घरमा गौ छर्किने थियो र? अशुद्ध मनले चोख्याएको घर कहिले शुद्ध हुँदैन। घर शुद्ध राख्न चोखो मनले गरेको प्रेमलाई बुझ्नुपर्छ बुवा। चुप लाग्, तेरै कारणले यो सब भएको छ। तैले नै गर्दा घरको शान्ति भङ्ग भएको छ। जुन छोरीलाई तपाईँले जन्मेको दिन लक्ष्मीको रूप देख्नु भएको थियो, आज त्यही छोरीको जिउदैमा श्राद्ध गर्नुभयो। तपाईँलाई भगवान्ले पनि माफ गर्ने छैन। त चुप लाग्, आफूभन्दा ठुलो मान्छेसँग बोल्ने सभ्यता तेरो यही हो? जुन मान्छेलाई आफ्नो छोरीको खुसी प्यारो छैन उसँग बोल्ने मलाई कुनै तरिका आउँदैन आमा। सावित्री, यसलाई मेरो अगाडिबाट टाढै राख। हामीले हाम्रा बुढेसकालको सहारा र वंश जोडाउने यही हुनेछ भन्ने सोचेका थियौँ, तर काम लाग्ला जस्तो छैन। रोहितको बुवा, हामी आफै पो गलत छौँ कि? समयको मागलाई हामीले पो बुझ्न नसकेको हो कि? समयले हाम्रो संस्कार विरुद्ध माग राख्छ भनेदेखि कसरी पुरा गर्न सकिन्छ त्यसलाई? मैले मेरो पुर्खाको मर्यादालाई पनि त कायम राख्नुपर्छ। चाहे त्यो भोलि आउने हाम्रो भावी सन्तानले त्यस मर्यादालाई कायम राखोस् नराखोस्। सावित्री, त्यस कलङ्किनीको लुगा सामानहरू सबै अब दान गरिदिनुपर्छ। तर हाम्रो छोरी त्यो जिउँदैछ, म कसरी मरेको ठान्नु? विजय, हामी आएको पनि दुई महिना बितिसक्यो। हामीसँग भएको पैसा मात्र होइन, गरगहना पनि सकिन लागिसक्यो। घरबेटीले भाडा मागिरहेछ, तिमीले पनि अहिले कुनै जागिर पाउन सकेका छैनौ। अब त खाना नै मुस्किल होला जस्तो भइसक्यो। खै, लगभग सरको सबै कम्पनीहरूमा गइसकेँ, जागिर त के कसैले सान्त्वना पनि दिँदैन। हेरौँ, आज भाग्यले साथ दिएँ हो कि। कहाँ जान्छौ त आज? एक्सक्युज मी सर, म भित्र आउन सक्छु? यस, आउनुहोस्। भन्नुहोस्, के कामले आउनुभयो? हजुरको कम्पनीमा एउटा एकाउन्टेन्टको भ्याकेन्सी खुलेको छ भने सुनेर आएको सर। यो मेरो बायोडाटा।
सरी भाई, तिम्रो यति राम्रो क्वालिफिकेसन हुँदा पनि म तिमीलाई यो जागिर दिन सक्दिन। किन र सर? किनकि तिमी ढिला आयौ, यो पोस्टमा हामीले अर्कै मान्छे राखिसक्यौँ। यति राम्रो क्वालिफिकेसन भएको मान्छेलाई जागिर दिन सकिएन। किन र? कम्पनी मालिकहरूको नाटक देख्दा अचम्म लागेर आउँछ, आफै भ्याकेन्सी खोलेर दुनियाँलाई जागिर पाउने सपना देखाउँछ, तर आफ्नै मान्छे ल्याउँछ, त्यो पनि आफ्नै सालोलाई। गजब छ बा। अब त खाना नै मुस्किल होला जस्तो भइसक्यो। खै, लगभग सरको सबै कम्पनीहरूमा गइसकेँ, जागिर त के कसैले सान्त्वना पनि दिँदैन। विजय, के भयो, काम मिलेन? मान्छे थाकेर आएको छ, तिमी त जहिले पनि के चिज गर्ने? सरी सरी पारु। प्लिज सरी भने नि त, रोइहाल्नुपर्छ लाटी, के गर्नु, जहाँ गए पनि कि सोर्स कि एक्सपिरियन्स, नत्र नत्र के नत्र घुस माग्छ, आफूसँग खाने पैसा छैन, कहाँबाट ल्याएर दिनु? के गर्ने विजय, भरेदेखि त खानालाई पनि समस्या पर्ने भयो, अब यही एउटा बाँकी छ, बाँच्न त पऱ्यो नि, अब यही लगेर बेचिदेऊ। यो त मैले नै तिमीलाई पहिलोचोटि दिएको चिनो, कसरी बेच्नु? पर्दैन बेच्नु, एउटा न एउटा बाटो त निस्केला नि, भगवान्सँग भरोसा राख। खै, मान्छेहरू ढुङ्गा खोज्दा देउता भेटेको कुरा गर्छन्, हामीले त जहाँ पनि राक्षस मात्र भेटिरहेका छौँ, अब त भगवान्सँगको भरोसा पनि उठ्न थालिसक्यो। त्यसो होइन, भगवान्ले जे गर्छन् राम्रैको लागि गर्छन्। तपाईँ हो म, मैले तिमीहरूको विषयमा सबै कुरा थाहा पाइसकेँ, सायद तिमीलाई थाहा छैन होला, सुमीले आत्महत्या गरिसके। आत्महत्या? तर किन? सायद उसले पनि तिमीलाई असाध्य माया गरेको हुनुपर्छ, तिमीले अरूलाई भगाएपछि तिमी बिना के बाँच्नु भनेर उसले आत्महत्या गरेको हुनुपर्छ। हे भगवान्, यो के हुँदैछ? बाबु, यो संसारमा साँचो प्रेम गर्दा सधैँ यस्तै हुन्छ। हिँड तिमीहरू मसँग, आजदेखि तिमीहरू मेरै घरमा बस्नेछौ, मेरो एकान्त जीवनको साथी पनि हुनेछौ, र सायद तिमीहरूलाई मसँग देखेर मेरो निलिमाको आत्माले पनि शान्ति पाउनेछ। निलिमा? हो निलिमा, मेरी निलिमा, तिम्री फुपू। सायद तिमीलाई थाहा छैन होला विजय, तिमीहरू जस्तै हामी पनि एकअर्कालाई असाध्यै माया गर्थ्यौँ। निलिमा म बिना बाँच्नै नसक्ने थिएँ, र म पनि उभिना निलिमालाई एक दिन नदेख्दा मेरो भोक प्यास सबै हराउँथ्यो, र मलाई नभेटेको दिन निलिमा पनि रोएर बिताउँथे। तर हाम्रो यो माया, हाम्रो यो प्रेम, यो समाजलाई रुचेन। जात र संस्कारको कुरो उठाएर यो समाजले मेरो घरमा ठुलो होल्ला मचायो, उता निलिमाको घरमा पनि त्यस्तै भएछ। निलिमाको बाबाआमाले उसको बिहे उस आफ्नै जातमा गरिदिने पक्का गरेछन्। निलिमाले विरोध गरी तर उसको केही चलेन, यता मैले पनि मेरो घरमा विरोध गरेँ तर मेरो पनि केही लागेन। त्यसपछि निलिमाको मकनी उसैको जातमा गरिदिने उसको बाबुआमाले निधो गरे, तर निलिमाले मग्नीकै दिन मेरो माया मार्न नसकेर आत्महत्या गरी
त्यसपछि म त्यो ठाउँमा बस्नै नसक्ने भएँ र उसको सम्झना छातीभरि बोकेर म यहाँ आइपुगेँ। अनि त्यसपछि बिहे गर्नु भएन काका? मेरो निलमाको सम्झना म बिथोल्न चाहन पारौँ नानी, त्यसैले आजसम्म म बिहे नै नगरी उसको सम्झना छातीभरि बोकेर म एक्लै बाँचिरहेको छु। आज तिमीहरूलाई देखेर मेरो त्यो प्रेम फेरि ताजा भएर आएको छ। सायद आज तिमीहरूलाई मसँग देखेर मेरो निलिमाको आत्मा पनि रमाइरहेको होला। प्रेमभन्दा ठुलो यो जातीय संस्कार हुन्छ र काका? कदापि हुन सक्दैन। यो संसारमा मान्छेलाई भगवान्ले प्रेमपूर्वक बाँच्नु भन्ने सन्देश दिएको हो, तर मान्छेहरूले आफ्नै जातीय अहममा बाँधिएर विभिन्न संस्कारहरूलाई आत्मसात गर्दा गर्दै प्रेमको त सन्देश नै बिर्सिसकेका छन्। खै छोड यो कुरा, म भोलि बिहानै तिमीहरूको घर जाँदैछु र बुवा मलाई सम्झाउने कोसिस गर्नेछु, हेरौँ के भन्ने हुन्। हेरोस् योगवीर, त्यो पाजीले गर्दा यहाँ के भयो त्यो सब तिमीलाई पनि थाहा छ। म त्यसलाई कहिले माफ गर्दिन र उसको पक्षमा तिमीले पनि बोल्नु पर्दैन। होइन दाई, आखिर आफ्नै सन्तानसँग कहिलेसम्म रिस राख्नु? आखिर विजयले तपाईँको भर्खी बार्न त आउनै पर्छ, हो कि होइन भन्नुहोस् त? जसले मेरो इज्जतको ख्याल राखेन त्यसले मेरो भर्खी बार्नु पनि कुनै जरुरी छैन। बिचरा सुमीको के दोष थियो, मारेर छाडे साले गधाले। हुने हुनामी टार्न हामी कहिले पनि सक्दैनौँ दाई, बरु केटाकेटी सम्झिएर तिनीहरूलाई माफ गरिदिनुहोस्। म त्यसलाई कहिले माफ गर्दिन, त्यसले मलाई ठुलो चोट पुर्याएको छ। तिमी हेर्दै गर सुयोगवीर, त्यो गजुरधन साँडे जस्तै डुग्रिँदै हिँड्दैछ, त्यसले केही बिगार नगरी छोड्दैन। त्यसो भए गजुरधनबाट आफ्नो सन्तानलाई बचाउनु हाम्रो कर्तव्य होइन? जसले आफ्नो घरप्रतिको कर्तव्यलाई केही सोचेन त्यो प्रति मैले के कर्तव्य सोच्नु? लौ त त्यसो भए म पनि जानु पर्यो, तर एउटा कुरा याद राख्नुहोस्, पहिले पनि तपाईँको यही जिद्दीले गर्दा तपाईँको बहिनी निलिमाले आत्महत्या गर्नुपरेको थियो र अहिले पनि तपाईँको यही जिद्दीले गर्दा सुमीले आत्महत्या गर्नु पर्यो। फेरि पनि यस्तै घटनाहरू नदिनुहोस् दाइ। हवस् त, मलाई विजय के सोचिरहेको, बोल्दा पनि बोल्दैनौ? सुयोगवीर काकाको बारेमा सोचेको, उहाँ नहुनु भएको भए हाम्रो कति बिजोग हुने थियो अघि, तर उहाँको मनमा पनि ठुलो चोट परेको रहेछ। घरमा पनि उहाँलाई के भन्नुभयो होला, मलाई कस्तो छटपटी लागिरहेछ। त्यो त काका आएपछि थाहा भइहाल्छ नि। मेरो बुवाले हाम्रो सम्बन्धलाई मार्नुहुन्न विजय, बाहुनकी छोरी भएर लिम्बूसँग पहिले गई भनेर कतिले खिसी गरे होलान्। तिमीलाई अहिले पछुतो लाग्दैछ? तिमीले नपाएको भए पो पछुतो लाग्थ्यो। रोहित दादा, दादा, मेरो दादा, दादा, किन रोएकी? नरोपौँ दादा, हामी अहिले घरकै कुरा गर्दै थियौँ, बाबामालाई कस्तो छ? तिम्रो बुवामाको चिन्ता गर्छु, तर उता तिम्रो बुवाले तिम्रो के? मेरो काका के कुरा भन्नुहोस् न, हामी जे कुरा पनि सुन्न तयार छौँ। पारुको बुवाको लागि पारु मरिसके, उहाँले पारुको जिउँदै श्राद्ध गरिसक्नु भयो। मैले बुवालाई सम्झाउने कति कोसिस गरेँ तर सब व्यर्थ भयो। उहाँले त्यही पुरानो संस्कार र मर्यादाको कुरा गरेर मेरो बुनुको जिउँदैमा श्राद्ध पनि गर्नुभयो। विजय पारु नरो, तिमी तिम्रो बाबुलाई मरिसके पनि
जिउँदै छु, चिन्ता नगर्नु। संसार उहाँहरूको भन्दा सुखी र सुन्दर हुनुहुन्छ। हामी विजय, तिमीले गजुदनसँग सतर्क हुनुपर्छ। सुमीले आत्महत्या गरेपछि चोट लागेको साँप जस्तै भएको छ त्यो। तिमीसँग बदला लिने सुरमा छ त्यो। त्यसलाई त मैले ठिक नपारी भएको छैन काका। विजय, तिमी पारुको ख्याल राख। मलाई थाहा छ त्यो गजुर्दनले तिमीहरूलाई मार्ने धम्की दिँदै खोजिरहेको छ, तर म त्यसलाई त जिउँदै छोड्दिनँ। रोहित, गजुर्दन पनि कमजोर मान्छे चाहिँ होइन है, तिमीले होस पुऱ्याएर काम गर्नुपर्छ। चिन्ता नलिनुहोस् काका, म यिनीहरूको चोखो प्रेमको कसम खान्छु। यिनीहरूको प्रेमलाई जसले आँखा लाउँछ त्यसलाई म जिउँदै छोड्दिनँ। त्यस विजयलाई नमारी यो मनले शान्त पाउँदैन। तर त्यो कहाँ लुकेको छ? त्यो कुरो थाहा पाएको भए त्यसको बाउको बेदेखाइदिन्छु। कसले कसको बाउको बे देखाउने हो? त्यो त अब थाहा हुनेछ। अरे, विजयको बाहुन जेठान यहीँ आइपुगेछ। सालेको खुट्टा भाँचेर विजयलाई कसैले पठाइदिऊ। तँसँग मेरो कुनै ऋषि बि छैन रोहित, त यहाँबाट गइहाल। जसले विजयसँग दुश्मनी बोल्छ त्यो मेरो पनि दुश्मन हुनेछ। तैँले तिनीहरूलाई मार्ने धम्की दिएको छस्, तर मैले सुरक्षा दिने कसम खाएको छु। तैँले तिनीहरूको के सुरक्षा गर्छ? तेरो कथा मै अन्त्य गरिदिन्छु। तैँले मसँग दुश्मनी मोलेर ठिक गरिनास्। तेरो बहिनी जोइ त मेरो हातबाट मर्छ मर्छ, तर आजको दिन कि तैँले पनि हाम्रो काललाई निम्दैस। के भयो लाजीमा? गजुर्दन र रोहितको झगडा परेछ, त्यसले विजय र पारुलाई मार्छु भनेछ अनि रोहितले पिटेछ। हे भगवान्, यो रोहित पनि बहुलाएर किन जाइ लागेको होला? अब के हुने हो? तर जे गरे रोहितले ठिकै गर्यो। फेरि एउटा लोग्ने मान्छेले अर्को केटी मन पराएर बिहे गर्दैमा आत्महत्या गर्नु त त्यो त सुमीकै गल्ती हो। यसमा गजुर्दनले दुश्मनी मोल्नु के काम थियो? होइन दिलु, रोहितले यो ठिक गरेन। त्यसले यो दुश्मनीलाई अझै जर्काएको छ। पारु र विजयको प्रेमले विनाश निम्ताउँदैछ। हे भगवान्, अब के हुने हो? बाबा, अब त दाजु भाउजूको लागि केही सोच्नुहोस् न। किन बितेको कुरालाई लिएर आफ्नै छोरासँग दुश्मनी लिनुहुन्छ? म त्यसको दुश्मन होइन। जसरी त्यसले यो समाजमा मेरो मतलब राखेन, त्यसरी नै मैले पनि त्यसको मतलब राखिनँ। गजुर्दनसँगको यो दुश्मनी त्यसैले सुरु गरेको हो। यदि त्यो मेरो छोरा हो भने यो दुश्मनीको अन्त्य पनि त्यसैले गर्नुपर्छ। रोहितलाई बिचमा आउनुपर्ने कुनै आवश्यक थिएन। तैँले त्यो गजुर्दनसँग लड्न
किन जानु परेको हँ? पारू मेरो बहिनी हो बुवा। यदि पारू र पारूको परिवारलाई कसैले कुदिस्त्री राख्छ भने मैले कसरी सहने? जसको मैले साथसम्म गरिसके त्यसको लागि यस घरको सदस्यहरूले कुनै पनि सहानुभूति राख्ने जरुरी छैन। भगवान्को भक्त भएर पनि तपाईँले आफ्नो छोरीको जिउँदै हत्या गर्ने कोसिस गर्नुभयो बुवा, याद राख्नुहोस्। तपाईँलाई भगवान्ले माफ गर्ने छैन। उसको लागि सब बराबर छ, कोही तलमाथि छैन। धर्म कर्मको विषयमा पनि अब मैले तैसँग सिक्नु पर्ने भयो होइन? मैले तपाईँलाई सिकाउनु खोजेको होइन बुवा, मैले त जातीय संस्कारको अहममा परेर तपाईँले बिर्सिनु भएको कुरालाई सम्झाउनु खोजेको मात्र हो। फेरि तपाईँले आफ्नो छोरीलाई मारे पनि मैले बुनुको हातबाट लागेको टिकालाई बिर्सिनु सकेको छैन। फेरि त्यो टिकाको कर्तव्य पुरा नगरिकन कसरी म चुपचाप बस्नु सक्छु बुवा? सन्तान आफ्नै हो, कहिलेसम्म उनीहरूको मायालाई दबाएर राख्ने? भन्नुहोस् त सावित्री, म पनि त्यस्तो अधर्मी बाबु होइन। मलाई पनि त्यसको माया लाग्छ, तर त्यसले मेरो भावनालाई ठुलो चोट पुर्याएको छ। हामीले पनि कुनै गल्ती गर्यौँ भने भगवान्को अगाडि गएर हामी माफी माग्छौँ। पारू त हाम्रै सन्तान हो, त्यसलाई हामीले माफ दिन सक्दैनौँ र? मैले त्यसलाई कस्तो घरानामा बिहे गर्दैछु भन्ने मेरो सपना थियो, तर त्यसले सबै सकनाचुरु पारेर एउटा लिम्बूसँग हिँडी। के म त्यसलाई नराम्रो घरमा पारिदिन्थेँ र? तर त्यो विजयसँग सुखी छ भनेदेखि मैले के माफ गरिरहनु पर्छ र? यो कुरा अब छोडिदेऊ, अब छोडिदेऊ। हेर्नुहोस्, यसरी आफ्नो सन्तानले गरेको गल्तीलाई माफ गरेन भने त्यो गजुर धन र हामीमा के फरक रह्यो र? त्यसैले अहिले नै उनीहरूलाई माफ दिएर यो घरमा बोलाइहाल्नुपर्छ। भोलिको दिन जे पनि हुनसक्छ नि, उनीहरूको सुरक्षा पनि त गर्नु पर्यो नि। उनीहरूले जे गल्ती गरे पनि आखिर हाम्रो सन्तान हो। छोडिदेऊ त्यो कुरा, त्यसको सुरक्षा त्यही विजयले गर्नु सक्छ भनेर गएकी होइन? किन चिन्ता लिन्छु तिम्रो छोरीको? आमाको मन हो, त्यसलाई मैले 9 महिनासम्म खुन चुसाएर फालेकी हो, म भुल्न सक्दिन नि। 9 महिनासम्म तिमीले खुन चुसाएर तिम्रो पेटमा पाले तापनि एकै झट्कामा तिम्रो कलेजा काटिदियो, त्यस्तो लवस्तरीको मसँग कुरै नगर, जाऊ चुप लागेर सुत। छोरीको माया मारेर तपाईँ ढुक्कसँग निधाउन सक्नुहुन्छ होला, तर म सक्दिनँ। तपाईँले छोरीको खुसीलाई आफ्नो अहमभन्दा तुच्छ सम्झिनु भएको छ, तर याद राख्नुहोस्, पार्वतीले पनि शिवजीलाई पाउन कठोर व्रत बसेकी थिए। तर तिम्रो छोरी पार्वतीले तिम्रो मुखमा कालो पोतेर गई, त्यसको भाग्यमा त्यस्तै लेखेको रहेछ। तपाईँ किन विरोध गर्नुहुन्छ? किन कुरा बुझ्नुहुन्न? के भयो लाजिमा, तेरो आमा र बोजूलाई? तपाईँलाई आफ्नो छोराको माया लाग्दैन बाबा? फेरि त्यसकै कुरा गर्दैछस्? मलाई चित्तै बुझेको छैन, आफ्नो छोराको दुश्मन कोही हुँदैन। तर तपाईँ कस्तो बाबु जो आफ्नो छोराको दुश्मन आफै बन्न खोजिरहनु भएको छ? तेरो दाजुले मलाई आफ्नो सम्झिदिएको भए आज कोही कसैको दुश्मन हुने थिएन। जसलाई तपाईँले सानैदेखि बुहारी भन्दै आउनुभयो, आज उसलाई किन बुहारी मान्न तयार हुनुहुन्न? पारूलाई सानैदेखि मैले
ठट्टामा बुहारी भनेर जिस्काए पनि बिहे जोसँग हुन्छ ऊ नै यस घरको बुहारी बन्छ। तर विजयले मग्नी गरिसकेपछि याकथुम्बाहरूको संस्कारलाई लात हानेर बाहुनको छोरीलाई लिएर गयो। यो समाजमा रहेको मेरो मान सम्मानको अपमान गर्यो त्यसले। देखेकोले हुँदैन बाबा, जे लेखेको छ त्यही हुन्छ। त्यसले पारुलाई लिएर हिँड्ने नै थियो भने मग्नी गर्नुभन्दा अगाडि लिएर हिँडेको भए पनि हुन्थ्यो, आज यत्रो झमेला पर्ने नै थिएन। पारुलाई नै भगवान्ले विजयको जोडी बनाएर पठाएको रहेछ। तपाईँले विरोध गर्दैमा केही हुँदैन, अझै पनि केही बिग्रेको छैन बाबा। जुन जातको भए पनि छोराले ल्याएको केटी हो। पारुलाई आफ्नो घरको बुहारी स्वीकार्नुहोस् बाबा। पारुलाई केही भएको हुनसक्छ, तुरुन्त हस्पिटल लिएर जाऊ। तपाईँ उहाँको श्रीमान हो? हजुर। के भएछ उसलाई? चिन्ता लिनु पर्दैन, यस्तो बेला उल्टी हुने, खाना नरुच्ने पनि हुनसक्छ। मैले तपाईँ कुरा बुझ्न सकिनँ डाक्टर साहब। बधाई छ तपाईँहरूलाई, तपाईँहरूको सन्तान हुँदैछ। तिमीले पहिले यस्तो कुरा किन नभनेको? तपाईँहरूको आउने सन्तानको लागि मेरो पनि शुभकामना छ, तर निकै केयर गर्नुपर्छ, भारी कामहरू गर्न नदिनुहोला र यो खुसी तपाईँहरू बाहिरै गएर पोख्नुहोला, किनभने मैले पनि मेरो पेसेन्ट हेर्नु। हुन्छ डाक्टर साहब। मलाई थाहा छ छोरी न जन्मिन्छ। अह, छोरा नै हुन्छ। तिमीलाई कसरी थाहा भयो? हिजो आज छोरासँग खेलेको मात्र सपना देख्छु। तर तिमीले पहिले कहिले भन्थ्यौ त? लाज लाग्थ्यो। तैले मेरो बहिनीको च्यान लिएर यो बाउलीसँग घुम्दै बोस गर्दैछस्? गजोधन, मैले तेरो बहिनीलाई केही गरेको छैन। हाम्रो बाटो छोड र हामीलाई जान दे। मेरो बहिनीलाई कपुस्थानमा गाडीको बेला तलै काटेर सुमीको बदला लिन्छु भनेर कसम खाएको छु। अब मन म के तिमीहरू दुईजनालाई हेरिरहेको? गजोधन, यो बात कसरी मगदस घरमा हुर्केको रहेछ? Ah!
के भयो विजय? पारु मैले तिमीलाई विजय विजय जिन्दगी ला सकिन सकिन मलाई माफ गर तिम्रो मेरो जिन्दगीको यात्रा सँगसँगै पुरा गरेछौ विजय, चाहे चाहे यो संसारमा होस् या अर्को संसारमा। हे भगवान्, म तिमीहरूसँग मैले जन्मन नपाएको विजयको चिनो यो सन्तानको माफी माग्छु। म यसलाई पनि आफूसँगै विजयसँगै लिएर जान्छु। मलाई माफ गर दादा, म विजय बिना बाँच्न। मैले तेरो नाम विजय राखेको थिएँ। साँच्चै तैले आज हामी सबै जितेर गइछ र संस्कारको नाममा आफ्नै छोराछोरीको बलि चढाउनु हो।
अब त तपाईहरुको मन शान्त भयो होला। यस्तै हुन्छ तपाईहरुको विरोध गर्नेको हालत। यो हत्या गजुरदनले होइन, चाहत र संस्कारको कुरा उठाएर तपाईहरुले गर्नुभएको। तपाईहरुले जानुस्, प्रार्थना गर्नुहोस् तपाईहरुको भगवानसँग, खुसी हुनुहोस् अनि फेरि प्रसाद बाँड्नुहोस् तपाईँहरू जस्तो व्यक्ति भएको समाजमा गएर। मैले तिमीहरूको प्रेमको रक्षा गर्ने कसम खाएको थिएँ, तर मैले तिमीहरूको प्रेमलाई रक्षा गर्न सकिनँ। माफ गर बोलु। पकड़े हिड़ता नरौ सावित्री, नरौ, जे हुनु भइगयो नरौ। दामोदर भाइ, तिमी विजय हुँदा त सधैँ मैले नै आउँथ्यो, आज भोलि तपाईँहरू कोही आउनुहुन्न। मनले मानेन त्यसैले मै आफै लिएर आएको। मकरध्वज दाई नरिसाउनुहोस् है, आज पनि पूजाको लागि तपाईँको घरमा म केही माग्न आएको छु, दिनुहुन्छ होइन? दामोदर भाइ, अब मेरो घरमा तिमीलाई दिनुहुने शुद्ध चिज नै के रह्यो र? त्यो पिपलको रुख पनि के भएर कोनी अस्ति आफै ढलेछ। आज हामीलाई पिपलको पात होइन दाई, हाम्रो पूजाको लागि फुल ठिक पारिदिने बुहारी चाहिएको छ। तपाईँको छोरी लाजिमा हाम्रो छोरा रोहितको लागि दिनुहुन्छ? दाई, रोहितले पनि सजाय पुरा गरेर आजै आइपुगेको छ। सायद हामीले हाम्रो विजय र पारोमाथि गरेको अन्यायको प्रायश्चित यही हुन्छ होला। यहाँले ठिकै भन्नुभयो, लाजिमा र रोहितको बिहे गरिदिनु पाएदेखि हाम्रो विजय र पारोको आत्माले पनि शान्ति पाउँथ्यो कि।